ओम शान्ति। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको नयाँ प्रस्तुति व्यक्तित्व विकास एवं सकारात्मक जीवनशैली विषयक श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले जीवनमा जिम्मेवारी र इमान्दारी भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। मानव जीवनमा जिम्मेदारी र इमान्दारी यी दुवै अत्यावश्यक पक्ष हुन्। जिम्मेवारीले हामीलाई परिपक्व, कर्मठ, क्रियाशील र चिन्तनशील बनाउँदछ। जिम्मेवारीले जीवनमा कलात्मक विकास गर्दछ। अथकपन र समर्पण जस्ता गुणहरूको विकास पनि जिम्मेवारी उठाउनाले नै जीवनमा प्राप्त हुन्छ। अत जिम्मेवारी भन्नाले कुनै पनि काम कर्तव्य प्रतिको निष्ठामय उत्तरदायित्व हो। जिम्मेवारीले दक्षता र सिपको विकास गर्दछ। त्यस्तै इमान्दारी भन्नाले जीवनको हर आयाममा सच्चाइपूर्वक रहनु हो। जो व्यक्ति आफ्नो कर्ममा निस्वार्थ छ, निष्ठामय छ र व्यवहारमा सरल, सादगी र वफादार छ, उनै इमान्दार हो। काम चाहे सानो होस्, जिम्मेवारीपूर्वक गर्छौँ भने त्यो कामको प्रभाव दीर्घकालीन रूपमा पर्दछ। समाजमा रहने जुनसुकै व्यक्ति, आमा, बुवा, छोरा, छोरी, शिक्षक, जोसुकै व्यक्तिले आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउन जानेमा उसको जीवनमा सुख, शान्ति आउँदछ र जीवन कीर्तिमय र ऐश्वर्यमय बन्दछ। भनेको छ, ओनेस्टी इज द बेस्ट पोलिसी। यो जीवन जिउने उत्कृष्ट कला हो, उत्कृष्ट नीति हो। इमान्दार व्यक्ति सदैव सबैको प्रिय बन्दछ। इमान्दार व्यक्तिले सबैको विश्वास जित्नको लागि सहज हुन्छ। समाजमा रहेर आमा, बुवा, मित्र, शिक्षक, राजनेता, डाक्टर जस्तो पद र सम्बन्धमा रहँदा यदि त्यो जिम्मेवारीभित्र इमान्दारीको गुणलाई समावेश गर्न सक्यो भने असल आमा, असल शिक्षक, असल डाक्टर, असल मित्र बन्न सकिन्छ। यदि कोही डाक्टर बन्दैछ भने उसले आफूलाई म डाक्टर बन्छु, मैले पैसा कमाउँछु, यस्तो सेवा गर्छु भनेर व्यक्तिगत सपना देख्नुभन्दा मैले यो समाजको लागि एउटा जिम्मेवार डाक्टर, योग्य डाक्टर, आदर्श डाक्टर बनाएर समर्पण गर्दैछु भन्न जानेमा अझै बढी आफ्नो जिम्मेवारी पुरा हुन्छ। आफूभित्र रहेको पेशागत दक्षता, व्यावसायिक सिपलाई समाजको एक जिम्मेवार व्यक्ति बनेर आफ्नो पेशा, सिप र दक्षतालाई समाजको आर्थिक स्तर, शैक्षिक स्तर, बौद्धिक स्तर माथि लैजाने अभिप्राय मात्र नराखेर समाजको नैतिक र आध्यात्मिक उन्नतिको पनि लक्ष्य राखेर आफ्नो सिपलाई, पेशालाई हामीले सदैव समर्पण गर्नुपर्दछ। यो नै जिम्मेवारी र इमान्दारीको सन्तुलन हो। आफूसँग भएको पेशागत दक्षता र व्यावसायिक सिपलाई पनि इमान्दारीपूर्वक समाजको सेवामा समर्पण गर्न जान्नुपर्दछ। जस्तै कोही व्यक्ति डाक्टर छ, आत्मीयतापूर्वक बिरामीको जाँच गर्नु, आफूले उपलब्ध गराएको सेवा सुविधा अनुसार आर्थिक सहयोग लिनु, त्यो डाक्टरको लागि पेशागत इमान्दारी हो। तर एउटा डाक्टरले आर्थिक प्रलोभनमा परेर बिरामीका अङ्गहरू चोरी गर्ने, ठगी गर्ने, त्यही पेशालाई आधार बनाएर आफ्नो स्वार्थ पूर्तिको लागि भूमिका खेल्न थाल्यो भने डाक्टरले उपचार गरेको शारीरिक रोग त व्यक्तिलाई ठिक होला, तर समाजमा अमानवताको बिमारी सदैव जागिरहन्छ। एउटा इन्जिनियरले भौतिक भवन बनाउनु, बाटोघाटो बनाउनु, पुल पुलेसा बनाउँदै गर्दा यदि आर्थिक प्रलोभनमा परेर या कुनै पनि कारणवश उसले आफ्नो पेशागत नीति विरुद्ध काम गर्न पुग्यो भने ठुला ठुला भवनहरू त बन्लान्, बाटाघाटाहरू खुल्लान्, समाजको भौतिक विकासमा
त्यो व्यक्तिको पेसाले ठुलो भूमिका खेल्ला, तर मानवता ढल्दछ, कुकृत्यको बाटो खोलिन्छ। एउटा शिक्षकले पेसागत विषयमा पढाएर एउटा व्यक्तिलाई दक्ष र योग्य बनाउनुको साथसाथै नैतिकताको पाठ, मानवताको पाठ पढाउन नजानेमा, त्यो पाठ पढाउन भूमिका नखेलेमा सदैव यो समाज नैतिक ज्ञानबाट असाक्षर नै रहन्छ। देशको नेतृत्व गर्ने व्यक्तिहरूले देशलाई अग्रगामी बाटो दिनको लागि सदैव समर्पित हुनुको सट्टा आफ्नो व्यक्तिगत भरण पोषणको लागि, व्यक्तिगत फाइदाको लागि सोच्न पुगे भने देशमा अशान्ति बढ्छ, अराजकता बढ्दछ, दुःख बढ्दछ। तब फेरि यति धेरै मानिसहरू यति ठुलो पेसामा, ओहदामा रहेर पनि समाजलाई नैतिक फाइदा के भयो त? त्यसै कारणले एउटा आमाले, एउटा बुवाले, एउटा शिक्षकले, मित्रले, जोसुकै व्यक्तिले आफ्नो पेसामा, सम्बन्धमा, स्थानमा रहेर इमान्दारिताको शक्तिलाई समावेश गर्दै आफ्नो दायित्वलाई निर्वाह गर्न जान्यो भने समाजको स्वरूप छुट्टै बन्दछ। त्यसबाट हामी स्वयंलाई पनि व्यक्तिगत रूपमा फाइदा हुन्छ भने समाजलाई पनि फाइदा हुन्छ। दर्शकवृन्द, समाजमा राम्रो जिम्मेवारी नबोक्ने मान्छेहरू, जिम्मेवारी नपाएका, नसम्हालेका मान्छेहरू प्राय गरेर आपराधिक गतिविधिमा संलग्न भएको पाइन्छ। कुलत, दुर्व्यसन, गलत संस्कार र असामाजिक कृत्यमा त्यस्ता मानिसहरूको सहभागिता धेरै भेटिन्छ। केही काम नपाएका फुर्सदिला मानिसहरू अरूको कुरा सोचेर, व्यर्थ कुरा बोलेर, व्यर्थ चिन्तन गरेर, व्यर्थ कुरा हेरेर आफ्नो अमूल्य समयलाई गुमाइरहेका हुन्छन्। त्यसै कारण कहिलेकाहीँ यदि हामीलाई कुनै जिम्मेवारी मिलेको छैन भने, हामी खाली छौँ, फुर्सदमा छौँ र समय हामीसँग छ भने हामीले कहिलेकाहीँ आफूले आफूलाई कुनै जिम्मेवारीमा बाँध्न सिक्नु पर्दछ। समाजभित्र कुनै राम्रो कामको सुरुवात गर्ने, सिपमूलक काममा व्यस्त हुने, समाजभित्र बढिरहेका अनैतिकता जस्ता विकृति विसङ्गतिहरूलाई निवारण गर्नको लागि, परिवर्तन गर्नको लागि भूमिका खेल्ने, आफूले राम्रो कामको सुरुवात गरेर सानै भए पनि अरू सबैलाई एउटा प्रेरणा दिन सक्दछौँ। यसो गर्नाले व्यक्तिगत रूपमा पनि हामीलाई फाइदा मिल्छ भने सामाजिक रूपमा पनि त्यसले फाइदा पुग्दछ, दुवैको फाइदा हुन्छ। दर्शकवृन्द, समाजमा ठुलो जिम्मेवारी निभाउने व्यक्तिहरूलाई विभिन्न प्रकारका परिस्थितिहरू आउँछन्, दुःखको सामना गर्नु पर्दछ। तर पनि सत्यको सदैव विजय हुन्छ भन्ने मूल सिद्धान्तमा टेकेर आफ्नो जिम्मेवारीमा सदैव हामी खटिनु पर्दछ। सत्यको यात्रामा हिँड्ने व्यक्तिहरूको लामो यात्रामा विघ्न बाधाहरू थाक्दछ र हामीलाई आफ्नो गन्तव्य प्राप्त हुन्छ, हामीलाई आफ्नो लक्ष्य प्राप्त हुन्छ। बहादुर बनेर चुनौतीहरूलाई सामना गर्दै हामी सदैव अगाडि बढिराख्नु पर्दछ। सुनको परीक्षा सधैँ आगोमा हुन्छ, चरम अन्धकारको पश्चात सूर्यको प्रकाश प्राप्त हुन्छ। त्यसैले हामीले जिम्मेवारी निभाउन जानेनौँ भने हामी सधैँ परिस्थितिबाट, समस्याहरूबाट थाकेर, अल्झिएर, अस्तव्यस्त बनेर आफ्नो जिम्मेवारीलाई निभाउन सकेनौँ भने समाजबाट मानवता हराउँछ, आदर्श लुप्त भएर जान्छ। त्यसैले जिम्मेवारी पनि इमान्दारितापूर्वक निभाउनु पर्दछ। आफ्नो गल्ती स्वीकार नगर्नु पनि जिम्मेवारी ननिभाउनु हो। कर्म गर्दै जाँदाखेरि आफूले कुनै पनि गल्ती गर्छौँ भने त्यसमा हामीले सचेत बनेर त्यसलाई स्वीकार गर्नु पर्दछ। अरू व्यक्तिहरूलाई गलत देखाउनु, दोषारोपण गर्नु पनि गैर जिम्मेवारीपूर्ण काम हो। त्यसैले सदैव सच्चाइ र इमान्दारिताको शक्तिलाई अगाडि लगाएर जिम्मेवारी बोक्ने व्यक्ति सदैव सफल बन्दछ र त्यो व्यक्तिको आधारबाट अरू धेरै व्यक्तिहरूले पनि जीवनमा सुख, शान्ति, आनन्द, खुसी प्राप्त गर्न सक्दछन्। हामीलाई जिम्मेवार मिल्नु भनेको समाजले हामीलाई एक योग्य व्यक्ति ठहराएको हो।
योग्य पात्रले मात्रै जिम्मेवारी प्राप्त गर्दछ, चाहे त्यो पारिवारिक जिम्मेवारी होस् या त सामाजिक जिम्मेवारी होस्, राष्ट्रको या वैश्विक स्तरको ठुलो जिम्मेवारी होस्। त्यो जिम्मेवारीमा कहिले पनि अहमता अहङ्कार आउनु हुँदैन। जति हामी नम्र स्वभावको हुन्छौँ, जिम्मेवारीलाई हामीले राम्रोसँग निभाउन सक्दछौँ, पुरा गर्न सक्दछौँ। म पनि यो समाजको एक अभिन्न अङ्ग हुँ, त्यसैले यो समाजलाई परिवर्तन गर्नको लागि मैले आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ भन्ने हामीलाई सदैव आभास हुनुपर्दछ। वर्तमान समयमा हामीले देखिरहेका छौँ, ठुलो ठुलो जिम्मेवार व्यक्तिहरू, ठुला ठुला पदमा आसीन व्यक्तिहरूमा पनि सच्चाइ, इमान्दारिता, सत्यता, निस्वार्थपनको अभाव देखिन्छ। ठुलो पदमा रहेका मानिसहरूभित्र यदि इमान्दारिता छैन, सच्चाइ छैन, निस्वार्थपन छैन, सेवाभाव र समर्पण भाव यदि छैन भने सानातिना धेरै मानिसहरूको अधिकार खोसिन्छ। त्यसैले प्रत्येक व्यक्तिले आफ्नो जीवनमा इमान्दारिता सहित अगाडि बढ्न नितान्त जरुरी छ। वर्तमान समयमा हामीले के देखिरहेका छौँ, धेरै ठुलो पदका मानिसहरू पनि इमान्दारिताको गुणको अभावले गर्दा पदच्युत भएका थुप्रै उदाहरणहरू हामीले भेटाएका छौँ। समाजलाई अग्रगामी पथमा लम्काउनको लागि, विकासको चरमचुलीमा पुर्याउनको लागि, जहाँ अध्यात्म र भौतिक विकासको सन्तुलन विकास होस्, त्यो अवस्थासम्म पुर्याउनको लागि प्रत्येक मानवलाई चरित्रवान बन्न धेरै जरुरी छ। वर्तमान समयमा महामारीको रूपमा फैलिएको काम, क्रोध, लोभ, मोह, अहङ्कार, बेइमानी, खराब चरित्र, खराब विचारहरूको कारणले गर्दाखेरि संसारको अवस्था अत्यन्त नाजुक बनिरहेको छ। यस्तो विषम परिस्थितिबाट यस संसारलाई माथि लैजानको लागि, यस विषम परिस्थितिबाट यस संसारलाई उन्मुक्ति दिनको लागि सुशासनयुक्त समाज, हिंसा मुक्त समाज, आदर्श समाज स्थापना गर्नु आजको आवश्यकता हो। आत्मसंयम, सच्चरित्रता र इमान्दारिता नै यस समाज परिवर्तनको लागि अन्तिम विकल्प हुन्। फलामलाई आफ्नै खियाले परास्त पारे जस्तै मानवभित्र मौलाएका अवगुणले, नकारात्मक क्रियाकलापले यस संसारलाई परास्त पारिरहेको छ। यसबाट यस संसारलाई सुरक्षित पार्नको लागि सबैभन्दा पहिला हामी भित्र इमान्दारिताको शक्ति, इमान्दारिताको गुणको अत्यन्त जरुरी पर्दछ। यही सद्गुणको मूल मार्गबाट नै हामी आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। अबको आवश्यकता हो प्रत्येक जिम्मेवार व्यक्ति इमान्दार रहनु, प्रत्येक कार्यक्षेत्रमा रहेका अवगुणहरूलाई, खराब आचरणहरूलाई परिवर्तन गर्नु, देशको, समाजको जिम्मेवारी निभाउने प्रत्येक व्यक्तिले आफ्नो जीवनमा इमान्दारिताको गुणलाई धारण गर्नु नै आजको आवश्यकता हो। दर्शकवृन्द, वर्तमान समयमा यस्तो परिस्थितिलाई सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि विश्वका पिता, हामी सबै आत्माहरूका रचयिता परमात्माले हामी सबै मानव आत्माहरूलाई यो जिम्मेवारी दिनुभएको छ। एक एक मानव मनको परिवर्तनबाट विश्वलाई परिवर्तन गर्ने जिम्मेवारी, यस संसारलाई एक सुशासनयुक्त सुखमय समाज स्थापन गर्ने जिम्मेवारी, हरेक मानवको गिरेको चरित्रलाई उत्थान गर्नेको जिम्मेवारी दिनुभएको छ। यस जिम्मेवारीलाई सबैभन्दा पहिला हामीले आफ्नो स्थानबाट सुरुवात गर्नुपर्दछ। हामी एक एक व्यक्तिले आफ्नो जिम्मेवारी लिएर इमान्दार बन्नको लागि कोसिस गर्दछौँ भने तब बल्ल विश्वमा शान्ति, सुख र आनन्दको चाहिँ प्रभाव पर्दछ र यस्तो संसार स्थापना गर्नको लागि हामी सबैले आफ्नो भूमिका खेल्नु पर्दछ भन्दै यो श्रृङ्खलाबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, ओम शान्ति।